अनसनरत हुनुहुन्छ र उहाँको स्वास्थ्य अवस्था अस्ति 3-4 दिनदेखि तपाईँको के छ भने खस्किँदै गएको अवस्था छ। नागरिक समाजलाई, मिडियाका साथीहरूलाई सबैले आफ्नो साथमा लिएर यो राज्य सत्तासँग लड्नलाई हामी तयार छौँ र राज्य सत्तालाई हामी ढाल्न बाध्य हुनेछौँ। गोविन्द केसी एक्लै हुनुहुन्न, गोविन्द केसीको साथमा यो देशका 25,000 भन्दा बढी चिकित्सक डाक्टर गोविन्द केसीको कुरा आवाजलाई कोभिडलाई एउटा बहाना बनाएर त्यसपछि के छ भने सम्पूर्णलाई उहाँसँग भेट्न नदिने एक्ल्याउने खालको एउटा रणनीति देखिन्छ र बिस्तारै उहाँले गलाउँदै जाने भन्ने खालको रणनीति देखिन्छ। तर त्यो रणनीति कुनै पनि हालतमा सफल हुनेवाला छैन। बर्दिवासमा एउटा मेडिकल कलेज खोलिने कुरा भएको छ, त्यसपछि तपाईँको के छ भने इलाममा पूर्वमा एउटा मेडिकल कलेज खोलिनु भएको छ। त्यो सम्पूर्ण सरकारी लगानीमा उहाँको अवस्था दिन प्रतिदिन के छ भने झन् खाली लाग्दो स्थितिमा पुग्दै गएको छ र उहाँलाई फेरि पछि तपाईँ के छ भने त्यस्तै खालको विभिन्न अरू पनि संक्रामक रोगहरू लाग्न सक्ने खतरा बढ्ने भएको हुनाले कुनै पनि व्यक्तिले एउटा क्षणिक समयको लागि म यहाँ शक्तिशाली हो, मैले जे चाहन्छु त्यही हुन्छ यो देशमा, त्यो राज्यमा भन्ने खालको यदि सपना राख्छु भने त्यो दिवा सपना त्याग्दै हुन्छ। डाक्टर विनय कुमार पञ्चाल, तपाईँहरूले डाक्टर गोविन्द केसीको समर्थनको लागि यहाँ हुनुहुन्छ, तर डाक्टर गोविन्द केसीको माग चाहिँ सरकारले सम्बोधन गरेको देखिएन, अब के होला? विषयगत रूपमा सम्पूर्ण देशले आजको दिनमा बुझिसकेको अवस्था छ र सबैलाई नै एक हिसाबले भनौँ भने जनमानस सबैमा डाक्टर गोविन्द केसीका मागहरू के हुन् र डाक्टर गोविन्द केसीले विगतको 6-7 वर्षमा उहाँले निरन्तर रूपमा अनसन गरे पश्चात चाहिँ के बदलाव आएको छ त्यो विषयमा सबैले बुझिसकेको अवस्था छ र यसचोटि पनि विगतकी जुन अनसनहरू भयो र त्यहाँबाट एक किसिमको सहमति भयो र त्यो सहमतिहरू पूर्ण रूपले पुरा नगरेको हुनाले आज प्राध्यापक डाक्टर गोविन्द केसी 18 दिनमा अनसन बसिरहनु भएको अवस्था छ। त्यो विषय मैले के भन्न चाहे भने एकदमै दुःख लाग्दो कुरा हो राष्ट्रको लागि नि समग्र रूपमा। कारण के छ भने एउटा स्वास्थ्य सेवाकै व्यक्ति, एउटा स्वास्थ्य सेवाकै चिकित्सक जो चाहिँ समग्र रूपमै चिकित्सक सेवा र त्यसपछि स्वास्थ्य सेवा चाहिँ आम जनताको पहुँचसम्म सहजिलो रूपमा पुगोस् भनेर चाहना राख्नु भएको छ। त्यही चाहना राखेर आज अनसनरत हुनुहुन्छ र उहाँको स्वास्थ्य अवस्था अस्ति 3-4 दिनदेखि तपाईँको के छ भने खस्किँदै गएको अवस्था छ। त्यसप्रति चाहिँ राज्य पक्षले खासै चासो लिएको देखिँदैन, किन हिजो मात्र तपाईँले स्वास्थ्य मन्त्रालयका तपाईँको के छ भने स्पोक्स पर्सनले दिएको स्टेटमेन्टले सरकार चाहिँ कुन हदसम्म चाहिँ तपाईँको इरिस्पोन्सिबल छ र सरकारले चाहिँ कुन हदसम्म डाक्टर गोविन्द केसीको मागहरूलाई लत्याएको छ त्यो कुरा प्रश्न हुन्छ। उहाँको स्टेटमेन्ट के छ भने कि प्राध्यापक डाक्टर गोविन्द केसीका जति पनि मागहरू छन् त्यो हामीसँग रिलेटेड अथवा स्वास्थ्य मन्त्रालयसँग रिलेटेड नै छैन, त्यही कारणले गर्दा हामीले उहाँसँग वार्ता गर्नुको के उचित नै छैन भन्ने खालको स्टेटमेन्ट, त्यो बिल्कुल एकदम इरिस्पोन्सिबल स्टेटमेन्ट हो। कारण के छ भने प्राध्यापक डाक्टर गोविन्द केसीका जति पनि माग छन् त्यो पूर्ण रूपले स्वास्थ्य अथवा तपाईँको के छ भने शिक्षा मन्त्रालयसँग रिलेटेड कुराहरू र उहाँको यदि यो मागलाई नजरअन्दाज गरियो भने भोलिको दिनमा भयावह स्थिति आउन सक्ने अवस्था देख्छु मैले। अब के होला? अब स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालय यसरी पन्छिन खोजिरहेछ। हिजो सरकारका प्रवक्ताले पनि भन्नुभयो अहिले हामी कोभिडसँग सरकार लडिरहेको छ, यो अवस्थामा उहाँले यसरी माग राखेर अनसन बसिरहँदाखेरि सरकारले अप्ठ्यारो पर्छ, उहाँले अनसन तोड्नको लागि हामी आग्रह गर्दछौँ भनेर भन्नुभयो। यो केही पनि होइन, म तपाईँलाई भनिदिन्छु अस्ति मात्र तपाईँले हाम्रो तपाईँको के छ भने मेडिकल चिकित्सा शिक्षा आयोगमा एउटा आन्दोलन भएको थियो, त्यसको पनि फोटो क्लिप तपाईँले साथै हेर्नुभयो होला, त पाउनुभयो होला। यो समग्र रूपमा के छ भने प्राध्यापक डाक्टर गोविन्द केसीको टाउकोमा टेकेर त्यहाँबाट जुन एउटा चिकित्सा शिक्षा आयोग भन्ने निर्माण भयो त्यहाँनिर केही व्यक्तिहरू यस्ता व्यक्तिहरूलाई गएर राखियो जसले चाहिँ गैर जिम्मेवारीपूर्ण अथवा प्राध्यापक डाक्टर गोविन्द केसीको मागसँग अथवा उहाँले चाहेको कुराहरूसँग बाझिने गरी उहाँको यो तपाईँको जुन मर्म छ त्यसलाई चाहिँ कम्प्लिट रूपले चाहिँ तपाईँको के छ भने तोड्ने गरी चाहिँ एउटा के छ भने चिकित्सा शिक्षा आयोग गठन गरियो र त्यहाँनिर फेरि पनि चाहिँ त्यही व्यक्ति हिजोको दिनमा जो चाहिँ राजनीतिक पूर्वाग्रह राख्ने व्यक्तिहरूलाई लगेर त्यहाँनिर राखियो, जसको फलस्वरूप आजको दिनमा के भएको छ भने त्यहाँनिर 1200 अथवा 1600 सिट छ, त्यसको सिट विभाजन यसरी गरेको छ जसले कि डाक्टर गोविन्द केसीले चाहेको मेरिटोक्रेसी कुनै पनि हालतमा इस्टाब्लिस हुन सकेको अवस्था छैन। तर उहाँको एउटा समग्र रूपमा उहाँहरूको चाहना के छ भने कि जसरी हुन सक्छ प्राध्यापक डाक्टर गोविन्द केसीलाई होस् अथवा अरूलाई तपाईँको के छ भने एउटा माध्यम मात्र बनाएर आफ्नो मात्र एजेन्डा पुरा गर्ने, डाक्टर गोविन्द केसीले चाहेको कुराहरूलाई तोडमटोड गरेर आफ्नो एजेन्डालाई मात्र कसरी प्रवेश गराउने भन्ने उहाँहरूको माग देखिन्छ। त्यही कारणले गर्दा उहाँहरू चाहिँ अहिले कोभिडको कहिले बहाना बनाउनुहुन्छ, कहिले चाहिँ तपाईँको नाकाबन्दीको बहाना बनाउनु भएको थियो, कहिले चाहिँ तपाईँको देशभित्रका विभिन्न आन्दोलनलाई बहाना बनाउनुहुन्छ। तर प्राध्यापक डाक्टर गोविन्द केसीका जायज मागहरूलाई पुरा गर्नतिर उहाँहरू कहिले पनि इन्ट्रेस्ट नै देखाउनु भएको छैन कि पहिला पनि तपाईँलाई यसपटक त झन् यो विचित्रको घटना के घटेको छ भने प्राध्यापक डाक्टर गोविन्द केसी जहाँनिर अनसनरत हुनुहुन्छ त्यहाँसम्म चाहिँ मिडियाका साथीहरूलाई पुग्न दिएका छैनन्, त्यहाँसम्म चाहिँ तपाईँको जो अभियानीहरू छन् उहाँहरूलाई पनि पुग्न दिएको छैन, त्यहाँसम्म जो नागरिक समाजका अभियन्ताहरू छन् उहाँहरूलाई पनि पुग्न दिएको छैन। यो सम्पूर्ण रूपमा एउटा षड्यन्त्र हो। राज्यले चाहिँ प्राध्यापक डाक्टर गोविन्द केसीलाई यसरी नै गलाउने र उहाँ एक्लै हुनुहुन्छ, यो क्राइसिसको बेलामा किन आन्दोलन चाहियो भन्ने खालको एउटा हुइम फैलाएर चाहिँ तपाईँको के छ भने आन्दोलनले तुहाउने षड्यन्त्र हो। तर यो षड्यन्त्रप्रति चाहिँ म यहीँबाट एउटा चिकित्सकको नाताले र पहिला विगतको प्राध्यापक डाक्टर गोविन्द केसीको सुरुको अनसनदेखि हरेक आन्दोलनमा सरिक भएको नाताले र पहिलाको यहाँको वेलफेयर काउन्सिलको प्रेसिडेन्ट पनि भएको नाताले चाहिँ मैले के भन्न चाहेँ भने सरकार चाहिँ एकदमै सचेत हुनुपर्छ, किन राज्य सत्तासँग लड्नुपर्ने स्थिति आयो भने यो राज्यको सम्पूर्ण स्वास्थ्य सेवा
ठप्प पार्ने हाम्रो चाहिँ कुनै पनि मनसा छैन। तर अन्तिममा प्राध्यापक डाक्टर गोविन्द केसीको ज्यानसँग चाहिँ यदि खेल्ने प्रयास राज्यले गर्छ भने हामी बाध्य हुनेछौँ। हामी बाध्य हुनेछौँ यो देशका सम्पूर्ण ओपिडी सेवा बन्द गर्नलाई। कोभिडको समस्या छँदैछ, तर राज्यले कोभिडको समस्याले आज न भोलि गएर जित्छ नै। तर जुन हिसाबले राज्यले एउटा यहाँको जनतालाई को बेसिक अधिकार छ स्वास्थ्य सेवाको, त्यसपछि स्वास्थ्य शिक्षाको, त्यो यदि नैसर्गिक अधिकारसँग खेल्ने प्रयास गर्यो भने हामी सम्पूर्ण चिकित्सक एक ढिका भएर नागरिक समाजलाई, मिडियाका साथीहरूलाई सबैले आफ्नो साथमा लिएर यो राज्य सत्तासँग लड्नलाई हामी तयार छौँ र राज्य सत्तालाई हामी ढाल्न बाध्य हुनेछौँ। अन्त्यमा सडक आन्दोलनबाट नै अगाडि बढ्नु पर्दो रहेछ। हामी विवश भएको छौँ। अहिले 18 दिनमा पुगिसक्दा डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था खस्किँदै गएको अवस्था छ। नेपाल सरकारले केही पनि चासो लिएको छैन। 18 दिनसम्म बितिसक्दा एउटा प्राज्ञिक वर्ग, एउटा बौद्धिक वर्गको चाहिँ तपाईँको स्वास्थ्यप्रति यसरी नेपाल सरकारले खेलवाड गरिदिन्छ। कुनै पनि कदम चालेको छ। न त एउटा अहिलेसम्म वार्ता टोली गठन भएको छ, न त एउटा कुनै पनि सरकारका रिस्पोन्सिबल पदाधिकारी अहिलेसम्म एकचोटि आएर प्राध्यापक डाक्टर गोविन्द केसीलाई हेरेर जानुभएको छ। त्यही कारणले गर्दा एउटा प्राज्ञिक वर्गले आन्दोलन गर्दा यो देशमा त डेमोक्रेसी लोकतन्त्र छ कि छैन भन्ने कुरामा यहाँ प्रश्न चिन्ह उठिसकेको छ। यो देश चाहिँ तपाईँ एउटा सिङ्गल व्यक्तिले चलाउँदैछ कि यो देश एउटा कि माफियाको गुटले चलाउँदैछ भन्ने कुरामा अब क्वेसन रेज गर्ने एउटा प्रश्न चिन्ह खडा गर्ने बेला आइसकेको छ। किनकि एउटा प्राज्ञिक वर्ग, त्यो पनि तपाईँको देशकै हितको निम्ति एउटा साधु सन्त महात्मा जसको तपाईँको आजको दिनमा एक आना जग्गा पनि छैन, यो तपाईँको ब्याङ्क एकाउन्टमा शून्य 50 रुपियाँ पनि छैन, त्यस्तो व्यक्तिले आन्दोलन गरेर समेत यदि राज्यले सुन्दैन भने कसको कुरा सुन्छ? कुनै पनि व्यक्तिको कुरा सुन्दैन भनेपछि यो राज्य हो त कसको? यहाँको सत्ता चाहिँ कसको लागि हो त? यो कसले सञ्चालन गर्दछ भन्ने खालको प्रश्नहरू यहाँ खडा हुन्छ क्या। त्यही आज 18 दिन बितिसक्दा पनि सरकार वार्तामा नआउन चाहनुको ठ्याक्कै कारण चाहिँ तपाईँ के? मेरो विचार मैले यसलाई कसरी लिएको छु भने कि विगत केही दिनदेखि तपाईँले केही अंशदेखि तपाईँले एनालाइसिस गर्नुभयो होला। सरकारले आफूले प्रोजेक्सन गरे अनुसारले केही व्यक्तिहरू, केही संस्थानहरू, केही तपाईँको के छ भने मेडिकल कलेजहरू जसलाई चाहिँ सरकारले प्रोटेक्ट गर्न चाहेको छ, जसलाई चाहिँ केही नयाँ नयाँ संस्थानहरू पनि सरकारले ल्याउने पहल गरिरहेको अवस्था देखिन्छ। अथवा के छ भने सरकारले आफ्नो एउटा मोडलमा जुन हिसाबले काम गरिरहेको छ त्यही मोडलसँग मिल्ने ठ्याक्कै माग त्यो माग चाहिँ मात्र पुरा गर्ने, बाँकी मागको विषयमा चाहिँ केही पनि सुनवाई नगर्ने खालको यहाँ नीति देखिएको छ एउटा। त्यही भएर प्राध्यापक डाक्टर गोविन्द केसीको एसओडीको माग के छ भने एकदमै उहाँहरूको विगतका जे सोचाइ थिए त्योसँग क्लास हुने खालको माग भएको हुनाले यसचोटि चाहिँ प्राध्यापक डाक्टर गोविन्द केसीको कुरा आवाजलाई कोभिडलाई एउटा बहाना बनाएर त्यसपछि के छ भने सम्पूर्णलाई उहाँसँग भेट्न नदिने, एक्ल्याउने खालको एउटा रणनीति देखिन्छ र बिस्तारै उहाँले गलाउँदै जाने भन्ने खालको रणनीति देखिन्छ। तर त्यो रणनीति कुनै पनि हालतमा सफल हुनेवाला छैन। अहिले अवस्था अलि गम्भीर हुँदै गएको भनेर डक्टरहरूले, उहाँको हेरविचार गर्ने डक्टरहरूले भनिरहनु भएको छ। अब यसो भनिरहँदाखेरि के चाहिँ हुन्छ? अब कसरी चाहिँ तपाईँहरूले उहाँको मागहरू चाहिँ पुरा गर्नको लागि सरकारले घचघचाउनुहुन्छ? अहिलेसम्म हामीले चाहिँ अपेक्षा के गरेका थियौँ भने किनकि पहिलादेखिको आन्दोलनबाट स्थापित व्यक्तित्व हुनुहुन्छ उहाँ, त्यही कारणले गर्दा हाम्रो चाहिँ आशा के थियो भने कि बिस्तारै 10 दिन 11 दिन पश्चात चाहिँ सरकारले केही रिस्पोन्स दिन्छ होला। तर आज 18 दिन पुगिसक्दाखेरि पनि सरकारले केही रिस्पोन्स दिएको अवस्था छैन। र पहिले नै अस्ति नै जुम्लामै हुँदाखेरि उहाँले अलरेडी आफ्नो कुरा प्रष्ट पारिसक्नु भएको छ कि म चाहिँ कुनै प्रकारको तपाईँ के छ भने सप्लिमेन्ट्री न्युट्रिसन अथवा के छ भने आइभी फ्लुइड अथवा केही पनि नलिने खालको उहाँको प्रष्ट एउटा स्टेटमेन्ट आइसकेको अवस्था छ। त्यही भएर अब के छ भने उहाँको स्वास्थ्य अवस्था बिस्तारै खस्किँदै गएको सिनेरियो छ। र अझ तपाईँको 2-3 दिनमा यदि केही किसिमको ठोस कदम नेपाल सरकारले चाल्न सकेन भने उहाँको अवस्था बिल्कुलै बिग्रिन जान्छ। र त्यो मलाई जहाँसम्म लाग्छ, अघि म गएको थिएँ माथि, उहाँको अवस्था दिन प्रतिदिन के छ भने झन् खाली लाग्दो स्थितिमा पुग्दै गएको छ। र उहाँलाई फेरि पछि तपाईँ के छ भने त्यस्तै खालको विभिन्न अरू पनि सङ्क्रामक रोगहरू लाग्न सक्ने खतरा बढ्ने भएको हुनाले हामी चाहिँ आजसम्म कुर्ने, त्यसपछि भोलिबाट चाहिँ केही ठोस आन्दोलनको कदम चाहिँ निर्माण गरिरहेको छौँ। हामी एउटा वर्कआउट गरिरहेको छौँ आफ्नो टिमभित्रै। अनि त्यही कारणले गर्दा भोलिबाट सम्भवतः हामी केही ठोस पहल नै चाल्छौँ जसले चाहिँ यो राज्य सत्तालाई आँखा खोलोस् र त्यस पश्चात चाहिँ होइन कुराकानी उहाँ गर्न सक्नु, उहाँ सिग्नलद्वारा मात्र कुराकानी गर्न सकिरहनु भएको छ। कारण के छ एउटा एक त कोभिडको समस्या भयो, त्यस पश्चात उहाँको स्वास्थ्य अवस्था पनि बिल्कुल एकदमै पुरै खराब भइसकेको अवस्था छ। अहिले उहाँ कुराकानी गर्ने, हातले इसारा देखाउने अवस्था पनि हुनुहुन्न। अब सरकारले साँच्चीकै सुन्ला भन्ने तपाईँहरूको जुन ठोस आन्दोलनबाट अगाडि बढ्छ भन्नुभएको छ, त्यसले केही प्रभाव पर्ला भन्ने केही त्यो गर्नै पर्छ। एउटा कुरा हामी सबै के प्रष्ट हुनुपर्छ भने यो राज्य भनेको प्रत्येक नेपालीको हो। हरेक नेपाली जनताले के सोच्दछ, हरेक नेपाली जनताले के चाहन्छ त्यो कुराले नै यो राज्यको परिविष्ट चाहिँ निर्माण हुन्छ कि कुनै पनि व्यक्तिले एउटा क्षणिक समयको लागि म यहाँ शक्तिशाली हो, मैले जे चाहन्छु त्यही हुन्छ यो देशमा, त्यो राज्यमा भन्ने खालको यदि सपना राख्छौँ त्यो दिवा सपना त्याग्दै हुन्छ। किनकि यो देशमा लोकतन्त्र स्थापित भइसकेको छ। त्यही लोकतन्त्र स्थापित गर्नको निम्ति लाखौँको सङ्ख्यामा शहीदले, विभिन्न ठाउँको शहीदहरूले चाहिँ शहादत दिएका अवस्था छन्। त्यही कारणले गर्दा प्रत्येक नागरिकले आफ्नो जायज माग पुरा गराउनको निम्ति एउटा शान्तिपूर्ण तरिकाले विभिन्न मागका आन्दोलनहरू गर्न सक्छन्। त्यसमध्ये एउटा फर्मेट भनेको अनसन पनि हो। त्यही भएर त्यो अनसनबाट समग्र नेपाली जनताको भलाइ कसरी हुनसक्छ, उहाँहरूको हकितको निम्ति कसरी सङ्घर्ष गर्न सकिन्छ भन्ने उद्देश्यले प्राध्यापक डाक्टर गोविन्द केसी अनसनमा लाग्नु भएको छ। र एउटा कुरा के तपाईँहरू चाहिँ नोट गर्नुहोस् भने यो देशको कुनै पनि देशको सबभन्दा क्रिटिकल चिज भनेको उसको स्वास्थ्य सेवा हो। यदि स्वास्थ्य सेवामै कुनै खालको खलल पुर्यायो भने, त्यहाँका चिकित्सकहरूले यदि राज्यलाई साथ दिएन भने, तपाईँले मूल्याङ्कन
मूल्याङ्कन गर्नुहोला। नेपालमै पनि तपाईँको के छ भने विगतमा जुन 2074-75 त्यो 47 सालमा भएको आन्दोलन, त्यो प्रत्येक आन्दोलनमा जब चिकित्सक सङ्घले साथ दिएको छ त्यसपछि मात्र त्यो आन्दोलन निर्णायक भएको छ। चाहे तपाईँको गणतन्त्र स्थापित गर्ने बेलामा होस्, राजतन्त्रको अन्त्य होस्, प्रत्येक आन्दोलनमा चिकित्सकले साथ दिए पश्चात मात्र त्यो आन्दोलन सफल भएको छ। त्यही भएर मैले तपाईँहरूको मिडियाबाट चाहिँ यो राज्य सत्तालाई फेरि पनि के कुरामा चाहिँ तपाईँ के छ भने ध्यान आकृष्ट गराउन चाह्यो भने चिकित्सकहरू एकचोटि आन्दोलनमा प्रवेश गरिसके पश्चात यो देशको स्वास्थ्य सेवाको भयावह अवस्था आउँछ। त्यो हामी चाहदैनौँ। यदि त्यो हामीले चाहेको भए हामी दोस्रो तेस्रो दिन चौथो दिन पाँचौँ दिनबाट त्यो सुरु गर्थ्यौँ, तर त्यो हामीले चाहेका छैनौँ। किनकि जनताको जुन एउटा अहिलेको सिनेरियोमा स्वास्थ्य सेवासम्मको पहुँच छ त्यसमा चाहिँ कुनै किसिमको बाधा नआओस् भन्ने हाम्रो चाहना छ। तर समस्या के छ भने यदि राज्यले हामीलाई जबरजस्ती त्यतातिर धकेल्छ, राज्यले आफ्नो संयन्त्रहरू प्रयोग गरेर गोविन्द केसीलाई गलाउने प्रयास गर्छ, गोविन्द केसीलाई सिध्याउने प्रयास गर्छ भने राज्यले के कुरा हेक्का राखेको हुन्छ भने गोविन्द केसी एक्लै हुनुहुन्न। गोविन्द केसीको साथमा यो देशका 25,000 भन्दा बढी चिकित्सक छन्। यो गोविन्द केसीका साथमा यो देशमा अहिले अध्ययनरत 20,000 भन्दा बढी डाक्टर विश्वव्यापी रूपमा जति पनि नेपालीहरू छरिएर बसेका छन् उहाँहरू सबै छन्। त्यति मात्रै नै कि यो देशका प्रत्येक नागरिक छन्, यो देशका हरेक गरिब जनता छन्। यो देशका आन्दोलनमा आएर डाक्टर गोविन्द केसीको समर्थकहरूलाई हजुर प्रहरीले दमन गर्न खोज्यो, राज्यले उहाँहरूको आवाजलाई दमन गर्न खोज्यो। हजुर त्यो एकदम सही हो। त्यो राज्यको स्टोरी मैले सुनेँ भने त राज्यले तपाईँको मिडियाका कुनै पनि साथीलाई माथि प्रवेश गर्नै दिएको छैन। राज्यले चाहिँ कहाँसम्म अहिले गरेको छ भने कोही पनि यदि व्यक्ति त्यस्तो तपाईँको एउटा अभियन्ता अथवा तपाईँ के छ भने कोही राजनीतिकर्मी आएको छ भने उहाँहरूलाई माथिसम्म प्रवेश गर्न दिएको छैन, उहाँहरूले आफ्नो भोइस उठाउने मौका नै दिएको छैन भने राज्यले त हरेक हिसाबले यो राज्य संयन्त्रको प्रयास नै त्यही छ कि जसरी होस् प्राध्यापक डाक्टर गोविन्द केसीको आवाजलाई कसरी दबाउने र उहाँको जुन जायज माग छ। किनकि डाक्टर गोविन्द केसीको चाहना के छ भने मेडिकल शिक्षा निःशुल्क हुनुपर्छ। हरेक नेपाली नागरिक जो चाहिँ तपाईँको के छन् विपन्न छ, जो चाहिँ तपाईँको एउटा मध्यमवर्गीय अवस्थामा त्यसको छोराछोरीले पनि निःशुल्क शिक्षा चाहिँ पाउनुपर्छ भने प्राध्यापक डाक्टर गोविन्द केसीको माग हो। त्यो भयो भने त राज्यले जुन माफिया लगायतका व्यक्तिहरूलाई संरक्षण गरेका छन् तिनीहरू त सिधिनै भयो। त्यही कारणले गर्दा यो राज्यले प्रयास के गरेको छ भने डाक्टर गोविन्द केसीलाई बरु सिध्याउँ तर यो माफियाहरूको संरक्षण होस् जसरी भयो भने यो राज्यको चाहिँ मेल मोटो भएको देखिन्छ। डाक्टर केसीको माग चाहिँ जायज, जनताका लागि जायज छन् हैन, तर सरकारका लागि चाहिँ जायज छैनन्, किन होला? त्यही त मैले सुनेँ भने जनताको पक्षमा यो मागहरू किन छ भने सबभन्दा पहिलो कुरो म भन्न चाहन्छु तपाईँले, किनकि प्रथम आन्दोलनदेखि लागेको डाक्टर गोविन्द केसीले के भन्यो भने मेडिकल शिक्षा चाहिँ पहुँचवाला जोसँग पैसा छ त्योसम्म मात्र भयो, अथवा जो कम्पिटेन्ट छैन। कि पहिला कस्तो सिस्टम थियो म तपाईँलाई भन्छु, जो व्यक्ति चाहिँ एमबिबिएस इन्ट्रान्स फेलै भए तापनि उसले चाहिँ आफ्नो पैसा 50 लाख 60 लाख 80 लाख तिरेर देशभित्र पनि र देश बाहिर पनि गएर पढ्न सक्छ। प्राध्यापक डाक्टर गोविन्द केसीको तेस्रो आन्दोलन अनसनमा आइपुग्दाखेरि कस्तो खाले नियम बन्यो भने जो व्यक्ति नेपालमा लिने एमबिबिएस इन्ट्रान्स एक्जाम पास छ उसले मात्र एमबिबिएस शिक्षा पढ्न पाउँछ, पहिलो कुरा। दोस्रो कुरा के भयो भने अब चाहिँ मेरिट अर्डर लागू हुन्छ है। मेरिट अर्डर भने कस्तो चिज हो भने जसको पूर्णाङ्क चाहिँ बढ्दै गयो त्यही हिसाबले तपाईँको उसको चाहिँ एडमिसन हुने भन्ने भयो भने यदि तपाईँसँग 80 लाख रुपियाँ छ भने पनि तपाईँले भर्ना पाउनु भएन। यदि कुनै गरिबको छोरोले यदि 90 मार्क्स ल्याएको छ भने उसको भर्ना चाहिँ हुने भयो यो देशमा। त्यस पश्चात के छ भने दूरदराज इलाकामा पनि तपाईँ के छ भने मेडिकल कलेज खोलिनुपर्छ, तपाईँ के छ भने चिकित्सालय ठुल्ठुला खोलिनुपर्छ। त्यही फलस्वरूप आज जुन कर्णाली एकाडेमी अफ हेल्थ साइन्स जुम्ला अथवा कर्णालीमा खोलिएको छ त्यो पूर्ण रूपले डाक्टर गोविन्द केसीको देन हो। त्यस पश्चात बर्दिवासमा एउटा मेडिकल कलेज खोलिने कुरा भएको छ। त्यसपछि तपाईँको के छ भने इलाममा पूर्वमा एउटा मेडिकल कलेज खोलिनु भएको छ। त्यो सम्पूर्ण सरकारी लगानीमा त्यो सबै के हो भने डाक्टर गोविन्द केसीकै योगदान हो। त्यही भएर गोविन्द केसीले आम जनता त्यसपछि गरिब जनताको भलाइमा कसरी तपाईँको बढीभन्दा बढी सेवा दिन सकिन्छ भन्नेतिर उहाँको ध्यान आकृष्ट भएको देखिन्छ। तर राज्य सत्ता जुन तपाईँको विभिन्न पोलिटिकल पार्टीबाट चुनिएर आएका व्यक्तिहरू हुन् उहाँहरूको त्यतातिर ध्यान गएको खासै देखिँदैन। उहाँहरू चाहिँ आफू निकट व्यक्ति, किन हामी सबैले बुझाएको छ यो देशमा पूर्ण रूपले नेपोटिजम व्यापक रूपमा चलेको छ। यो देश केही मेरिटोक्रेसी भन्दा पनि अटोक्रेटिक एउटा केही सीमित व्यक्तिकै तपाईँ के छ भने गुणगान गाउने, त्यसपछि उहाँहरूलाई कसरी संरक्षण गर्न सकिन्छ, उसको हित कसरी संरक्षण गर्न सकिन्छ त्यतातिर मनसाय मात्र गएको देखिन्छ राज्यको। त्यसैको फलस्वरूप के भयो भने डाक्टर गोविन्द केसीका माग यहाँ जुन जति पनि माफिया दलालहरू छन् उनीहरूसँग जुधिने भएको हुनाले गोविन्द केसीलाई सिध्याउँ बरु उहाँहरूको चाहिँ हित संरक्षण गरौँ त्यतातिर चाहिँ राज्य सत्ताको ध्यान गएको देखिन्छ। त्यही सरकारले गोविन्द केसीलाई सिध्याउन लागेको पूर्ण रूपले सरकारको एउटा मात्र एजेन्डा छ गोविन्द केसीलाई गल्याउँ। किन गोविन्द केसी जस्तो होइन, गोविन्द केसी गल्याएको छैन। यो यदि कोही भ्रममा छ भने उहाँहरूको भ्रम म यही मिडियाबाट तोड्न चाहन्छु। डाक्टर गोविन्द केसी अहिले पनि जुन डे 1 मा उहाँको जुन ऊर्जा थियो अहिले पनि त्यही ऊर्जा छ। अझ पनि उहाँ चाहिँ मलाई कुनै किसिमको औषधि पनि चाहिँदैन, न सेलाइन पनि चाहिएको छ, न कुनै किसिमको ड्रिप चाहिएको छ, केही पनि चाहिएको छैन। सबै कुरा त्यागिरहनु भएको छ र उहाँले अहिलेसम्म पनि तपाईँको पूर्ण रूपले एउटा जुन पहिला हामीले हेल्थ उहाँको स्टेटस ठिक पार्नको निम्ति गरिन्थ्यो त्यो केही पनि लिनुभएको अवस्था देखिँदैन। त्यही कारणले गोविन्द केसी अझ पनि दृढ हुनुहुन्छ जसरी हुन्छ स्वास्थ्य सेवा सुदृढ पार्ने र यो राज्य सत्तालाई जसरी पनि गल्याउने भन्ने पक्षमा हुनुहुन्छ र हामी उहाँको हरेक मागको हरेक पङ्क्तिको साथमा छौँ। भनेपछि डाक्टर गोविन्द केसीको माग सरकारले पुरा गर्छ, अन्तिमसम्म
गर्नै पर्छ। त्यसको अरूको विकल्प केही पनि छैन कि राज्य सत्ता जनताको निम्ति हो। डाक्टर गोविन्द केसीले उठाएको सम्पूर्ण माग जनताकै निम्ति छ। त्यही कारणले गर्दा राज्य सत्ताले उहाँको माग पुरा गर्नुपर्छ। त्यसको विकल्प केही पनि छैन। अहिलेसम्म त कुनै पनि प्रतिक्रिया आएको छैन सरकारी तहबाट। कसरी विश्वास गर्न सकिन्छ अन्तिमसम्म पुरा होला? त्यो राज्यको चरित्र जस्तै हो। राज्यले चाहिँ सुरुमा चाहिँ गलाउँ थकाउँ भन्ने परिस्थितिमा जान्छ। हामीले पनि धेरै ठोस कदम चालेका छैनौँ अहिले कोभिडको सिनेरियोले गर्दाखेरि। तर बिस्तारै तपाईँ हेर्दै जानुहोस्, भोलि अथवा पर्सिबाट चाहिँ हामी सशक्त आन्दोलनमा प्रवेश गर्नेवाला छौँ। त्यही कारणले गर्दा मैले चाहिँ तपाईँको मिडियाबाट, किन आखिरमा यो राज्य सत्ता जनताको हितमा सोच्ने भएको हुनाले मैले के आग्रह गर्न चाहेँ भने तपाईँहरू चाहिँ केही ठोस प्लान ल्याउनुहोस्। त्यसपछि गोविन्द केसीसँग एउटा ठोस वार्ता टोली निर्माण गरेर गोविन्द केसीको मागलाई आलटाल पार्ने होइन कि सम्बोधन गर्ने र त्यसलाई तपाईँको के छ भने राज्यको मेन स्ट्रिममा लागू गर्ने भन्ने नियतले चाहिँ अगाडि आउनुहोस्। कारण के छ भने उहाँको जति पनि माग छन् त्यो सम्पूर्ण जायज माग छन् र जनताको हितमा छन्। त्यही कारणले गर्दा जनताको हितमा भएको माग, आखिरमा राजनीतिक कर्मीले पनि त जनताको हितमा काम गर्न खोज्नु पऱ्यो नि। अरू तपाईँहरूको उद्देश्य के यदि छ भने त्यसो भए त राजनीति नगरे भइगयो। जनताको हितमा यदि माग छ र जनताको हितमा काम गर्ने व्यक्ति तपाईँहरू हुनुहुन्छ भने त्यसलाई सम्बोधन गर्नुहोस् र त्यो सम्बोधन गर्नको निम्ति जे पहल चाहिन्छ त्यसलाई चाहिँ तत्काल गर्नुहोस्। होइन भने भोलिको दिनमा अवस्था भयावह हुनेवाला छ र यो राज्य सत्ता यहाँको जति पनि मतियारहरू छन् र त्यसपछि तपाईँको यो जुन दलाल पुँजीपति वर्गलाई तपाईँको जुन संरक्षण गर्न लागि परेका व्यक्तिहरू छन् उहाँहरू सम्पूर्णलाई ढाल्छन् यहाँको सम्पूर्ण चिकित्सकहरूले। त्यो विषयमा कटिबद्ध हुनुहोस्। धन्यवाद तपाईँहरू सम्पूर्णलाई।